Yes, Adelia Adelcha Basu Bungraisu Baju. Ani NCS, NCF, Transform Nepal, Tinuta Sosta Bata, IGT Karekam Karisala Gustima, Malai Moka Tinubayo, Masabe Prati Abar, Prokatko Najansu, Rasabe Bandamati Hamra Parmeshwar Lai, Madhaneba Panajansu. Raju Bihana Prasut Bhayeko, Bishay Bastu Tarpani Lagu, आदरणीय मेरो मित्र डाक्टर बीपी खनाल ज्यूले जुन पाँच पृष्ठको लामो एउटा पत्र तयार गर्नुभयो प्रस्ताव पनि भनिन्छ यसलाई र उहाँले पेपर प्रेजेन्ट गर्दिरहँदाखेरि उहाँ चाहिँ राष्ट्रिय संयोजक धर्म तथा आस्थाको स्वतन्त्रताको लागि संसदहरुको अन्तर्राष्ट्रिय सञ्जालको नेपाल च्याप्टर सचिवालयको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ र उहाँले व्यक्त गर्नुभएका यो ब्ल्याक एन्ड व्हाइटमा आएको पाँच पृष्ठको कुरा मैले हिजो बिहान पाउनेबित्तिकै पढे र केही कुराहरू मलाई पनि क्लिक भएको र मैले पनि धेरै समयमा धेरै परिवेशहरूमा केही कार्यक्रमहरूमा समाजलाई राम्रोसँग चिन्ने एउटा समाजशास्त्र विद्यार्थी भएको नाताले समाजलाई चिन्ने मौका पाएको विद्यार्थी भएको कारणले मैले पनि यसलाई गहन रूपमा अध्ययन गरेँ र अध्ययन गर्दाखेरि मैले चाहिँ केही कुराहरू पाएको कुरा सुरुमा हजुरहरूलाई व्यक्त गर्दछु र त्यसपछि हजुरहरू कतिजना हुनुहुन्छ म उपस्थित सम्पूर्ण जतिजना प्रदेश सभाबाट संघीय संसदबाट संसदज्यूहरू पनि हुनुहुन्छ यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ त्यस्तै गरी भूतपूर्व मन्त्रीज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ र अन्य गण्यमान्य व्यक्तिहरू हुनुहुन्छ समाजसेवी हुनुहुन्छ पाश्चात्य धर्मगुरुहरू हुनुहुन्छ विभिन्न धर्ममा आस्था राख्ने अनुयायीज्यूहरू हुनुहुन्छ र हामी कतिजना हामी आफ्नो विषयवस्तुमा पोख्त पनि छौँ होला र यो सबै कुरा अघि गुरुबाले वचन भने जस्तै प्राकृतिक नियम हामीले बनाएको एउटा राष्ट्रिय नियम अथवा कस्मोपोलिटन नियम भनिन्छ ग्लोबल लज भन्दा पनि माथि परमेश्वरको नियम छ त्यो आधारमा हामीले सबै कुराहरू पृथ्वीमा गर्ने हो त्योभन्दा माथि हामी के गर्छौँ थाहा छैन त्यसकारण म केही कुराहरू हजुरको सामुन्ने राखेर र आजका केही विशिष्ट व्यक्तिहरूलाई पनि यो कार्यपत्रप्रति आफ्ना विचारहरू भनौँ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिन सक्छौँ समालोचना पनि भन्न सक्छौँ हामीले आलोचना होइन समालोचना यसमाथि रहेका आफ्ना विचार त्यसरी नै बुझौँ जस्तो लाग्छ मलाई जब आफ्नो विचार त्यसमा मलाई यो ठिक छ स्वीकार्य छ यसमा अलिकति द्विमत छ भन्ने कुरा हामीले राख्न सक्छौँ तर यसमा चाहिँ मेरो ठाडो आलोचना यो छ भन्ने कुरामा हामी सायद जाँदैनौँ यो हलभित्र हिजो र आज हजुरहरू हामी सबैजना जति छौँ मैले एउटा शब्द राख्न चाहेँ हामी सबै किसिमका विचार आस्था धर्म जे भए तापनि हामी समावेशी चरित्रमा छौँ यो समावेशी चरित्रलाई हामीले सर्वस्वीकार गरेर हामी अगाडि बढेको कारणले एउटा समावेशी चरित्र भएका हामी छौँ अर्को दोस्रो कुरा हामी आत्मसम्मान चाहने व्यक्तिहरू व्यक्तित्वहरू छौँ हामी जुन संस्थामा छौँ धर्ममा छौँ आस्थामा छौँ नियममा छौँ कानुनमा छौँ अनि देशको नीति निर्माण तहमा छौँ सबै परिस्थितिमा हामी आफ्नो अस्तित्वलाई आत्मसम्मानलाई हामी जोगाइराख्न चाहन्छौँ र समावेशी चरित्रको अर्को शब्द छ मेरो लागि स्वीकारवाद धेरै वादहरू छन् त्यसमा राजनीतिक तहमा कुरा गर्ने भने धेरै वाद आउँछन् के वाद पढियो होला ठेनी ठेनी किताब पनि पढियो होला ती सबैभन्दा माथि उठेर अब देशमा हामी आउनुपर्ने त्यो स्वीकारवाद हो एकले अर्कोलाई आत्मसम्मान गर्दै स्वीकार गर्दै अगाडि बढ्यौँ भने मलाई लाग्छ नेपाल हामीले बनाउने हो र हामीले रेखा कोरिदिने हो भावी सन्ततिलाई यसरी जानु भनेर मार्ग निर्देशन गर्ने हो त्यो चाहिँ हामी यही पुस्ताले गर्न सक्छौँ जस्तो लाग्छ हजुरहरूलाई स्वीकार छ भने ताली बजाउन सक्नुहुन्छ है र हामी स्वीकारवादमा छौँ त्यसकारण अरू भिन्न कुरा हामीसँग छैन एउटै मन एउटै हृदय एउटै देश एउटै राष्ट्र एउटै भाषा सबै कुराहरू अब यहाँ विभिन्न भाषा जातीय भन्ने कुराहरू आएको छ म बुँदागत रूपमा भन्छु आदरणीय डाक्टर बीपी खनालजीले प्रस्तुत गर्नुभएको कुरामा पाँच पृष्ठको कुरामा मैले पाएको केही समय लिएर म हजुरहरूले भन्छु त्यसपछि धर्म र न्यायमा मानिस मानिस नै हो र मानिसलाईसँग जोडिएको कुरा मानव अधिकार छ र त्यो मानव अधिकारले सबै कुराहरू समेट्नु अति राम्रो पक्ष छ उहाँले मेन्सन गर्नुभएको छ पहिलो प्याराग्राफमा है प्रस्तुतिमा मलाई त्यो राम्रो लागेको छ अनि दोस्रो कुरा चाहिँ धर्म भनेको कर्मकाण्ड होइन धर्म भनेको त जीवन पद्धति कसरी जिउने कसरी म मानवले अर्को मानवलाई सेवा दिने कसरी ईश्वरको आज्ञा पालन गर्ने अनि कसरी म बसेको समाज मेरो घर परिवारलाई देशलाई समुन्नततर्फ सोचमा लाने र मैले के भूमिका निभाउन सक्छु
र त्यहाँका संस्कृतिहरु के कस्तो छन् अनि धर्मले त्यो मार्गदर्शन कसरी गरेको छ त्यसलाई भन्दा त्यो माथि उठेर मानव कल्याणको लागि जुन सोच राखिन्छ त्यो नै धर्म हो भन्छु म चाहिँ समावेशी शब्द मैले चलाउन चाहे तेस्रो कुरा छ मैले हेरेको मानव स्वविवेकले शक्ति सम्पन्न छ र हामीले के गर्यौ त शक्तिलाई परिभाषित आफ्नो प्रकारले गर्यौ मैले कुर्सी प्राप्त गरे मन्त्रीज्यूले पाउनु भयो सिंहदरबार पाउनु भयो अथवा संसद भवन पाउनु भयो अथवा निर्वाचित हुनुभयो त्यहाँबाट शक्ति आर्जन हुन्छ यो कुरा चाहिँ सायद धेरैलाई लाग्छ होला यो हामीले बुझेको बुझाइ पनि यही हो तर मानव आफ्नो स्वविवेकमा जहिले पनि शक्ति सम्पन्न छ त्यो शक्ति सम्पन्नतालाई कसरी उजागर गर्ने कसरी परिचय गर्ने र कसरी स्वीकार बादमा लाने भन्ने कुरा मात्रै हो जस्तो लाग्छ मलाई त्यही भएर हामी अलि माथि उठ्नुपर्छ होला जस्तो लाग्छ र 8 अर्ब मानिसहरू जन्मिँदा अहिले संसारमा छन् ती मानिसहरू सबै जन्मेदेखि नै शक्ति सम्पन्न भएर विवेक सम्पन्न भएर जन्मेका छन् केवल हामीले किताकाट गरिदिएका छौँ त्यो हामीले गर्नु हुँदैन है त्यो कुराहरू किताकाट गर्ने अल्पसङ्ख्यक बहुसङ्ख्यक भन्नुभन्दा धेरै मानिस चाहिँ स्वविवेकले धनी छ त्यो धनी मानिसलाई गरिब बनाउने प्रयत्न हामी आफैले गरेका हुन्छौँ त्यो चाहिँ सायद गर्नु हुँदैन जस्तो लाग्छ मेरो निजी विचार हो र चौथो कुरा धर्म र आस्थाको कुरा आएको छ त्यो पेपरमा हेर्दाखेरि नतिजा धर्म र आस्थाको अन्तिममा नतिजा भनेको अभ्यास हो जुन अभ्यास गर्दै गर्दा चाहे सिंहदरबारमा होस् चाहे बानेश्वरको इन्टरनेसनल त्यो भवनमा संसद भवनमा होस् चाहे कुनै राजदूतावासमा होस् चाहे बालुवाटारमा होस् जुनसुकै ठाउँमा पनि धर्म र आस्थाको नाममा अरू कुराहरू हुनुभन्दा देशलाई माथि राखेर रा, समावेशी चरित्र धारण गरेर नीति निर्माताहरूले पनि त्यसरी जाने हो भने यो धर्मको नाममा कुनै पनि विरोध आउन सक्दैन जस्तो लाग्छ मलाई सबै सम्मान किसिमले अगाडि बढ्न सकिन्छ र अभ्यासमा फरक हो हाम्रो समाजमा अभ्यास कसरी गर्छ सुसमाचार भन्ने शब्द छ सुसमाचार सबै सुसमाचार हुन सक्दैनन् सत्य कुरा सुसमाचार हो भनेर हामी जानुपर्ने चर्चमा अथवा इसाई विश्वासमा आउनेहरू अरू पनि त्यस्तै हुनसक्छ जुनसुकै धर्ममा पनि आफ्नो आस्था र विश्वास छ त्यस कारणले निर्बाध रूपमा त्यसलाई आफ्नो आँखाले हेर्ने विवेकले विचार गर्ने त्यसपछि आफ्नो शब्दहरूबाट व्यक्त गर्ने अभिव्यक्त भावनाबाट कसैलाई पनि कसैको विरुद्धमा कुनै कुराहरू नआओस् भन्ने सोच्नु नै त्यो असल धर्म हो त्यो चाहिँ राज्यले पनि र व्यक्तिले पनि र अन्तर्राष्ट्रिय समाजले पनि विचार गर्नुपर्छ जस्तो लाग्छ त्यो कुराहरू पनि अलिकति हामीले बुझ्ने गरेर राख्न सकियो भने धेरै राम्रो पाँचौँ कुरा छ मैले हेर्दाखेरि धार्मिक सामाजिक रूपमा मानिस शासित र शासक बन्नु हुँदैन सरको जुन पत्रमा छ शासक र शासित भन्ने कुरा छ त्यो शासक र शासित भन्ने कुरालाई त्यो शब्दावलीलाई हामीले अलिकति विचार गरेर राख्न पायो भने को हो त शासक अथवा को हो त शासित भन्दाखेरि जहिले पनि हामीले दुईवटा वर्गमा देख्छौँ त्यो वर्गविहीन एउटा किसिमको समाज स्थापना गर्ने भनेको हामीले पेपर प्रेजेन्ट गर्दा हामीले भावनाहरू कुराहरू व्यक्त गर्दा अथवा हामीले कुराकानी गर्दा ठुल्ठुला बसहरू चलाउँदा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा हुनसक्छ धार्मिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा राजनीतिक रूपमा हामी राजनीतिक चरित्रमा पनि छौँ वास्तवमा ब्यालेट बक्समा विश्वास गरेर भोट हाल्न जान्नु पनि राजनीति गर्नु हो त्यो चाहिँ हामी अछुत्राउन सक्दैनौँ त्यस कारणले गर्दाखेरि हामी समावेशी चरित्रलाई धारण गर्दै धार्मिक र सामाजिक रूपमा मानिस शासित हुन सक्दैन र शासक हुन सक्दैन मानिस मानिस नै हो र मानिसहरू मिलेर बनेको समृद्ध समाज एकदमै राम्रो शान्तिपूर्ण समाज हुनुपर्छ भन्ने कुरा चाहिँ अलि हामीले ठोस रूपमा निकाल्नुपर्छ होला निष्कर्ष जस्तो लाग्छ सातौँ कुरा मैले देखेको बहुजातीय भन्ने शब्दावली पनि हामीले अब उच्चारण गर्न कम गर्नुपर्छ कि जस्तो लाग्छ मेरो निजी विचार हो बहुभाषीय बहुजातीय बहुधार्मिक है बहुसांस्कृतिक भन्नुभन्दा यसलाई चाहिँ सबै किसिमका धार्मिक सबै किसिमका भाषाहरू र सबै प्रकारका जातिहरू भन्न सकिएला होइन बहु भन्दाखेरि कति थपिन सक्छन् अहिले मोडर्न सोसाइटीमा युथहरूले छुट्टै किसिमको जातको निर्माण गर्न सक्छ हाम्रो तपाईँहरूको जाति के हो भन्दा अस्ति एउटा मिटिङमा हाम्रो जाति चाहिँ युथ हो भन्ने अचम्म लाग्यो मलाई र त्यहाँबाट मेरो पनि आँखा खोल्यो वास्तवमा भन्यो भने हाम्रो परम्पराको सोच जुन यो किताकाट गर्ने कुरा जातको कुरा भाषाको कुरा गर्ने कुरा अलिकति माथि हामीले सोच्न सक्यौँ भने हामी नै भविष्यको पुस्ताको लागि एउटा मार्गदर्शक बन्न सक्छौँ कि मलाई लागेको विचार है संविधानले त प्रस्तावना नै लेखेको छ बहुजाति बहुभाषी है बहुधार्मिक सांस्कृतिक सबै कुरा भनेर
त्यो कुराहरुलाई संविधानमा पनि भोलि सबै किसिमका सबै अट्ने देश भनिन्छ नि सबै मानिसहरु जनताहरु अट्ने देश त्यसरी प्रस्तावनामा पनि हरेक कुराहरु राख्न सकियो भने अब यो त सम्भव छैन होला अर्को संविधान बन्दाखेरि आउला तर पनि हामीले प्रयास चाहिँ गर्न छोड्नु हुँदैन शब्दावली प्रयोग गर्दाखेरि हामीले कतिपय कुरा परिमार्जन गर्दै जानुपर्छ जस्तो लाग्छ अल्पसंख्यक र बहुसंख्यक भन्ने छ आठौं कुरा मैले राखेको छु यसमा चाहिँ को अल्पसंख्यक को बहुसंख्यक कसको 51% कसको 49% यसमा हामी अल्झिनु हुँदैन जस्तो लाग्छ किनभने सहअस्तित्वको सिद्धान्तलाई युएन चार्टरले पनि अनुमोदन गरेर आर्टिकलमा राखेको छ सहअस्तित्व सबैको अस्तित्व बराबर हुने कुरा हामी कस्मोपोलिटन लजमा हेर्दाखेरि युएन चार्टर हामीसँग छ देशको संविधान हामीसँग छ बाजिरहे कुराहरू छन् भने हामीले छलफल गरेर संसदबाट पनि त्यसलाई टुङ्ग्याउनु पर्छ जस्तो लाग्छ है त्यसलाई चाहिँ हामीले अल्पसंख्यक अथवा धार्मिक जाति न्यून उसमा परेका वर्गमा परेका अथवा मार्जिनलाइज भएका यी विभिन्न शब्दावली शब्दावलीहरू अनि अर्को शब्द दलित भन्ने शब्द मैले त भन्छु यो मुलुकबाट दलित शब्द नै हटाउनु पर्छ राख्नु हुँदैन किन राख्ने त्यो शब्द बरु सम्मान गर्न बाँकी रहेकाहरू भन्नु स्वयं छ त्यो शब्दको सट्टा त्यस्तो शब्द राखिराख्नु हुँदैन जसले 200 वर्ष 50 वर्ष अगाडि राख्यो त्यो शब्द अलि राख्नु हुँदैन अनि त्यसमा अर्को शब्द अलि आर्यन भनिराख्नु राख्नु पनि हुँदैन जस्तो लाग्छ मेरो निजी विचार हुनसक्छ हजुर असम्मत हुन सक्नुहुन्छ आर्यन भन्ने मङ्गोलियन भन्ने के भन्ने यस्ता शब्दावलीहरूलाई हामीले माथिबाट विचार गरौँ हामी पहल सुरु गरौँ न सकिन्छ नसकिने होइन जस्तो लाग्छ अब दसौँ कुरा चाहिँ हेर्दाखेरि धर्ममा राजनीतिमा समाज विकासमा र हामी सबै किसिमका समावेशी चरित्रमा आउन सकियो भने संस्कृति हाम्रो देश निर्माणको कुरा देश विकासको कुरा समृद्ध राष्ट्र बनाउने कुरा अनि हामी सबै धार्मिक क्षेत्रमा लागेका मानिसहरूले अनुयायीहरू भनौँ ती सबै मानिसहरूले आफ्नो आफ्नो तर्फबाट प्रयास गर्यौँ भने सुन्दर देश हामी नै बनाउन सक्छौँ अरूलाई दोष दिन पर्दैन दोष्याउने कुरा ख्रिस्ट येशूलाई पनि मन परेन हामी बाइबलमा पढ्छौँ अरू धर्मशास्त्रमा पनि अरूलाई दोष दिनुको सट्टा आफूबाट सुधार गर भनेको छ जब हामी आफै विकसित हुँदैनौँ सुधार गर्दैनौँ अरूलाई दोष दिएर त के हुन्छ त हाम्रो चिन्तन मनन बढ्छ त्यसपछि हाम्रो दिमाग पनि कता पुग्छ त्यसपछि सधैँ क्रिटिसिजम म्यान अफ द क्रिटिसिजममा जान्छौँ हामी पिपुल अफ द क्रिटिसिजम हुँदाहुँदै अन्तमा नेसन अफ द क्रिटिसिजम यसरी हामी चाहिँ जानु हुँदैन जस्तो लाग्छ त्यसो भएर अब मैले आफ्नो तर्फबाट दिएका कुराहरू यही राख्दछु र अब